सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू नमस्कार, स्वागत छ तपाईँलाई टेक्नोलोजी अफ नेपालमा, म ख्याम्ब ट्राई। साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मसँग आज रहेको छ M01 कोर र यसमा सेफ मोड इनेबल भएको छ, अथवा M01 कोरमा सेफ मोड इनेबल कसरी गर्न सकिन्छ र यो सेफ मोड इनेबल भएको जुन सेफ मोड छ यसलाई डिसेबल कसरी गर्न सकिन्छ यसको बारेमा जानकारी दिनेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मोडल रहेको छ M01 कोर, ओके, स्यामसङको सेट रहेको छ र यो सेटमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेफ मोड इनेबल छ र यो सेफ मोडलाई सिम्पली तरिकाले डिसेबल कसरी गर्न सकिन्छ। यो यसमा आएको सेफ मोड छ, यसलाई चाहिँ रिस्टार्ट गर्नुभयो भने सेफ मोड डिसेबल हुन्छ यो सेटमा, र इनेबल भएको सेफ मोडलाई, जुन तपाईँले इनेबल गर्नुहुन्छ सेफ मोड त्यसलाई चाहिँ डिसेबल गर्नको लागि सिम्पली यो सेटलाई रिस्टार्ट गर्नुभयो भने सेफ मोड डिसेबल हुन्छ। तर तपाईँको जुन पानी पर र अथवा भोल्युम माइनस सर्टिङ भएर आएको सेफ मोड चाहिँ यसरी डिसेबल हुँदैन, यसमा चाहिँ नर्मल्ली तपाईँले जुन कहिलेकाहीँ मिस्टेकली रूपमा इनेबल भएको सेफ मोड हुन्छ त्यसलाई चाहिँ सिम्पली तरिकाले यसलाई रिस्टार्ट गर्नुभयो भने तपाईँको सेफ मोड डिसेबल हुन्छ। तर चाहिँ अरू समस्या विभिन्न कारणले आउँछ सेफ मोड, त्यस्तो अवस्थामा आएको सेफ मोड चाहिँ यसरी डिसेबल हुँदैन। र यहाँनिर हामीले हेर्नेछौँ इनेबल भएको जुन सेफ मोड थियो त्यसलाई चाहिँ डिसेबल, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेफ मोड डिसेबल भइसकेको छ। अब तपाईँले सेफ मोडलाई इनेबल कसरी गर्ने त, पहिला त इनेबल थियो सेफ मोड त्यसलाई चाहिँ डिसेबल गर्यो, अब इनेबल चाहिँ कसरी गर्ने त सेफ मोडलाई, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ के सिम्पली सेफ मोड इनेबल गर्नको लागि यहाँनिर हटिसकेको छ सेफ मोड, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेफ मोडलाई इनेबल गर्नको लागि तपाईँले पावर किलाई प्रेस गर्नुहोस्। पावर किलाई प्रेस गरिसकेपछि यहाँनिर रिस्टार्ट र पावर अप भन्ने अप्सन छ, पावर अपमा क्लिक गरिरहनुहोस्। क्लिक गरिरहेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेफ मोड, यसमा फेरि क्लिक गर्नुभयो भने सेट आफै रिस्टार्ट हुन्छ र तपाईँको सेफ मोड इनेबल हुन्छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेफ मोड अघि चाहिँ इनेबल भएको सेफ मोडलाई हामीले डिसेबल गरेका थियौँ स्टार्ट गरेर, र चाहिँ अब चाहिँ फेरि सेफ मोड इनेबल हुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ओके, ग्यालेक्सी M01 कोर। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सेफ मोड इनेबल भएको छ, र यो सेफ मोड रिस्टार्ट गर्नुभयो भने अटोमेटिकली डिसेबल हुन्छ अथवा सेफ मोड हट छ। यसरी चाहिँ तपाईँले यो सेटमा सेफ मोडलाई इनेबल र डिसेबल गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया जानुभन्दा पहिला सब्सक्राइब गरेर जानुहोला, साथै सँगै रहेको बेल आइकन पनि थिचिदिनुहोला, अनि हामीलाई सोसियल मिडियामा फलो गर्न नभुल्नुहोला, लिङ्क रहेको छ डिस्क्रिप्सनमा। जहाँ रहनुहोला स्वस्थ व्यस्त अनि हाँसी खुसी रहनुहोला, सक्नुहुन्छ अर्को राम्रो गर्नुहोला, सक्नुहुन्न अर्को नराम्रो नगर्नुहोला।